भौगोलिक र प्राकृतिक दृष्टिले तनहुँ नेपालका सुन्दर जिल्ला मध्येको एक मानिन्छ। समथर भूभागदेखि उच्च पहाडी भेगसम्मका भूभाग यस जिल्लाले समेट्छ। भीमात नगरपालिका तनहुँका 10 स्थानीय तहमध्येको एक हो। 129 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भीमात नगरपालिकामा 2077 सालको नगर प्रोफाइलको तथ्याङ्क अनुसार करिब 33,000 जनसङ्ख्या रहेको छ। 9 वडामा विभाजित यस नगरपालिका स्थानीय सरकार प्राप्तिसँगै विकास र समृद्धिको दिशामा अघि बढिरहेको छ। नगरभित्रका सम्भावनाहरू खोज्दै जनताका अपेक्षा र चुनावी घोषणापत्र अनुरूप नै विकास कार्यमा अग्रसर छ भीमात नगरपालिका। भौतिक पूर्वाधार विकास, जसलाई धेरै खालका विकासको मेरुदण्ड मानिन्छ। भीमात नगरपालिका नगरको आवश्यकता अनुसारका सबै किसिमका भौतिक पूर्वाधार निर्माणमा सफल देखिन्छ। प्रदेश सरकार, संघीय सरकार र अन्य सरकारवालाहरूसँगको सहकार्यमा भौतिक पूर्वाधार विकासमा भीमात सक्रिय छ। हामी पृथ्वी राजमार्गबाट यता पसिसकेपछि हामीले स्याङ्जा जाने मूल सडक, पाल्पा जाने मूल सडक, नवलप्रसी जाने मूल सडकहरूलाई केन्द्रबिन्दु बनाएर हामीले 4 नगर गौरवको चाहिँ सडकहरू निर्माण गऱ्यौँ र कालोपत्री पनि हामीले झन्डै झन्डै सम्पन्नताको करिब हामीले भीम भैरव 17 किलोमिटर, भीमकाली हामीले करिब 36 किलोमिटर, भीम गोफा करिब हामीले 5 किलोमिटर, श्रृङ्ग पथ करिब हामीले यहाँबाट हामीले जोडिसकेका छौँ र अर्को वैकल्पिक रिसिङ प्याटर्नसँग पनि हामीले 4 लेनको चाहिँ नि एउटा सडक निर्माण गरिसकेको अवस्था चाहिँ नि छ। र बजारमा नागरिकहरूको जनताको लागत सहभागितामा हामीले समग्र कोषबाट हामीले लागत सहभागितामा जनताकै सक्रियतामा पनि 60-40 अवधारणाले बजार र केही होमस्टेहरूसँग पनि र विद्यालयसँग पनि हामीले सडक सञ्जालहरू पक्की मोटरमार्गको रूपमा हामीले जोडिसकेको अवस्था चाहिँ छ। सडक निर्माण र व्यवस्थापनमा भीमातको प्रयास निकै प्रशंसनीय छ। वडा नम्बर 7, 8 र 9 विभिन्न स्थान जोड्ने भीमात राङरुङ 4 घरे सडक कालोपत्रे एवं स्तरीय भएको छ। यस्तै भीमात भागर सडक फराकिलो र व्यवस्थित बनाइएको छ। भीमात टेक्रे हुँदै पाल्पाको रामपुर जोड्ने सडक कालोपत्रे हुँदैछ भने आवश्यकीय स्थानमा पुल समेत निर्माण भएको छ। वडा नम्बर 2 टेक्रेबाट रघु जोड्ने सडक कालोपत्रे गरिएको छ। वडा नम्बर 4 माझकोट मोटरमार्ग रजीडाँडा सडक लगायतका सडक स्तरोन्नति गरिएको छ। वडा नम्बर 2 जिलाङ क्षेत्रका शाखा सडकहरू स्तरीय कालोपत्री गरिएका छन्। यस्तै वडा नम्बर 5 स्थित मालेबगर बुडुवा फाँट सडक कालोपत्रे गरिएको छ भने सोही वडामा भीमात रिसिङ पाटन सडक निकै स्तरीय, सुन्दर र फराकिलो कालोपत्रे बनाइएको छ। नगरभित्रका विभिन्न सडक खण्डमा पर्ने खोलाहरूमा पुल निर्माण गरिएको छ। वडा नम्बर 3 स्थित बुडुवा खोलामा पुल निर्माण भएको छ। यस्तै सोही खोलामा अन्य स्थानमा कलभर्ट निर्माण गरिएको छ। यस्तै वडा नम्बर 8 स्थित क्याङ्दी खोलामा पुल निर्माण हुने चरणमा छ। यस्तै नगरका अन्य वडाहरूमा आवश्यकीय स्थानमा पुलहरू धमाधम निर्माण भइरहेका छन्।
भिमाद नगरपालिका सहरी क्षेत्रदेखि गाउँ गाउँसम्म र छिमेकी जिल्लासम्म फैलिएको नगरपालिका हो। स्थानीय सरकार प्राप्तिपछि भिमादका हरेक गाउँ टोलसम्म सडक सञ्जाल विस्तार भएको छ। सयौंको संख्यामा नयाँ ट्र्याक खोल्ने र स्तरीय गर्ने काम तीव्र गतिमा भइरहेको छ भिमादमा। कतै धमाधम कालोपत्रे त कतै ढलान गर्ने काम भइरहेको छ। कृषि सडक सञ्जालले भिमादका हरेक कृषि क्षेत्रलाई समेटेको छ। भिमाद नगरपालिकाभित्र सडक पूर्वाधार निर्माण, व्यवस्थापन र स्तरोन्नति गर्ने काम निरन्तर भइरहेको छ। यसरी समग्रमा यस नगरपालिका सडक पूर्वाधार विकास र विस्तारका हिसाबले निकै सफल छ, जसको प्रत्यक्ष आभास गरेका छन् भिमादवासीले। बाटोको पनि अप्ठ्यारो भइरहेको थियो, त्यसको लागि बाटोको सुविधा बनाइदिनु भएको छ। प्रत्येक खेत नजिकै अहिले त ट्र्याक्टर जाने बाटो व्यवस्था गर्नुभएको छ। नगरभित्रको सडकमा अब लगभग यो नगरपालिकाको हकमा त यो श्रृङ्गपथ केन्द्रले सङ्घले हेर्छ, भीम भैरव मार्ग सिंहले हेर्छ, सङ्घले हेर्छ, भीमकाली मोटर मार्ग सङ्घले हेर्छ। अब नगरपालिकाभित्र लामो दूरीको भनेको 28 किलोमिटर लगभग पिच भइसकेको छ एउटा हाइवेमै, तिनटै ब्रान्चमा। अब यो मेरो वडाभित्र चाहिँ लगभग 75% चाहिँ कालोपत्रे सम्पन्न भइसक्यो। हामी यो वडा गाउँ र बेसी दुईवटा भेगमा पाडिएको अवस्था छ। ठ्याक्कै सेन्टर चाहिँ यहाँ तल माथि तिन भागको दुई भाग तल जनसङ्ख्या बस्ती बसोबास, एक भाग माथि। अब यो नयाँ संरचना निर्माण भएको हुनाले, नयाँ सुरुवात भएको हुनाले यो नगरपालिका वडा कार्यालय तल राख्ने त्यति बेला निर्णय भयो। त्यो वडा कार्यालय आउने बाटोहरू पनि नभएको अवस्था, गाउँबाट झर्ने अवस्था, यातायातको पहुँच पहिला आवश्यकता थियो भने यो गाउँको मान्छे बेसीमा कृषि मार्गको रूपमा पनि अब यो धान पराल बोकेर तलमाथि गर्नुपर्ने थियो। हो त्यो अवस्थामा अहिले हामीले यो क्षेत्रमा यो तिनवटा मुख्य यो बाटो र भिमादबाट हाम्रो अहिले पनि बाहिर त्यो पुल हुँदै बाहिर जानुपर्ने अवस्था थियो हिँडेर, यो वडा यता उत्तरी बेल्टको नगरपालिका उत्तरी बेल्ट भएकोमा अहिले भिमाद बजारसँग जाने लिङ्क चाहिँ हामी भिमाद भाबर भाबर जरेबर मार्ग चाहिँ हामीले अहिले खनेका छौँ सहजले। अहिले यो अब तपाईँहरूले पनि बाटोमा पनि देख्नुभयो होला, कहीँ 14 मिटर, धेरै जस्तो ठाउँमा चाहिँ 12 मिटरको बाटो अहिले हामीले खनिएको छ। यातायातको सहज अवस्था सुरु भएको छ र हाम्रो माथिको भेगमा पनि तिनवटा त्यस्ता बाटाहरू छन् जसले गर्दाखेरिमा गाउँ तलमाथि गर्न सहज बनेको छ। जनतालाई प्रभावकारी सेवा प्रवाह गर्ने कार्यालयहरूको व्यवस्थापनमा नगरपालिका कटिबद्ध छ। भिमादमा पर्याप्त पूर्वाधार सहितको व्यवस्थित नगर कार्यपालिका कार्यालय छ। अधिकांश ओडाहरूका आफ्नै सुविधा सम्पन्न कार्यालय निर्माण भएका छन् भने बाँकी ओडाहरूका कार्यालयहरू निर्माण हुने चरणमा छन्। स्वास्थ्य सेवा प्रदायक स्वास्थ्य संस्थाको आवश्यकीय पूर्वाधार निर्माणमा निकै प्राथमिकताका साथ काम भएका छन् भने नगरभरिका अधिकांश सामुदायिक विद्यालयहरू पूर्ण पूर्वाधार युक्त बनेका छन्। केहीमा धमाधम पूर्वाधार निर्माण हुँदैछ। नगरभित्र खानेपानीको समस्या हल गर्न र यसको उचित व्यवस्थापनका लागि धेरै स्थानमा खानेपानी आयोजना निर्माण भएका छन्। नागरिकको कृषि कर्म र व्यवसायमा सहजताका लागि सिंचाइको उचित प्रबन्ध मिलाउने सवालमा विभिन्न सिंचाइ कुलो एवं नहरहरू निर्माण भएका छन्। व्यवस्थित विद्युतीकरणको काम भिमादमा पूर्णतया सम्पन्न भइसकेको छ। सामुदायिक भवन, धार्मिक सम्पदा, पर्यटकीय संरचना आदि जस्ता विभिन्न संरचना निर्माण भएका छन्। पुरातात्विक महत्त्व बोकेका विभिन्न संरचना एवं सम्पदाको जगेर्ना र व्यवस्थापनलाई पनि नगरपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ। खेलकुद क्षेत्रको विकासमा नगरपालिकाको प्रयास निकै उदाहरणीय छ। अधिकांश वडा मात्रै होइन, धेरै टोल टोलमा व्यवस्थित खेल मैदान निर्माण भएका छन्।
भिमात बजार क्षेत्रमा व्यवस्थित रंगशाला निर्माण भएको छ। वडा नम्बर 6 र वडा नम्बर 7 का केही स्थानमा पर्ने भिमात बजार क्षेत्रको व्यवस्थित शहरीकरण, फोहोर व्यवस्थापन र आवश्यकीय संरचना निर्माणमा नगरपालिकाले सक्रियता देखाएको छ। भिमात बस पार्कलाई कालो पत्रे गरी व्यवस्थित बनाइएको छ भने शौचालयको निर्माण समेत भएको छ। विकास निर्माणका कार्य अघि बढाउन जनप्रतिनिधि र कर्मचारी एवं सरकारवाला बीच उचित समन्वय र सहकार्यको उचित वातावरण छ भिमात नगरपालिकामा। जनताको सपना हाम्रो जनप्रतिनिधिज्यूहरूले लिएर आउनुहुन्छ, त्यसलाई कसरी साकार बनाउने र त्यो विधिसम्म ढङ्गले कसरी साकार बनाउने भन्ने विषयमा चाहिँ हामी कर्मचारीले जनप्रतिनिधिलाई विगतदेखि सुरुवातदेखि नै हामीले चाहिँ उहाँलाई कन्भिन्स गराएका छौँ र उहाँहरू कन्भिन्स हुनुभएको छ, हामीले भनेको लाइनमा उहाँहरू हिँड्नु भएको छ, उहाँहरूको सपनालाई हामीले साकार पार्न पनि हामी कर्मचारी लेभलबाट काहीँ कतै त्यस्तो अवरोध होइन काहीँ बाधा अड्काउ त्यस्तो काहीँ पारिएको छैन। त्यो हिसाबले पनि सायद जनप्रतिनिधिहरूलाई कर्मचारीहरूले चाहिँ जनप्रतिनिधिको मन जितेको पनि हुनसक्छ, उहाँलाई चित्त बुझाएको हुनसक्छ। मैले ठ्याक्कै यही सिद्धान्तले यस्तो हुन्छ त भन्न सकिया छैन, तर चाहिँ हामी कुनै विषयमा कन्फ्लिक्ट भयो भने पनि कानुनले यसो भन्छ, व्यवहारमा यसो गर्न यतिसम्म हामी फ्लेक्जिबल हुन सकिन्छ, यहाँभन्दा बढी जान सकिन्न भनेर कन्भिन्स गराउँदा उहाँहरू चाहिँ होल टिम हाम्रो जनप्रतिनिधिहरूको होल टिम चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यो हिसाबले पनि सायद अहिलेसम्म त्यस्तो कर्मचारी र जनप्रतिनिधिको बिचमा काहीँ कतै द्वन्द्व नदेखेको हुनसक्छ। विकास आयोजनाहरू प्रभावकारी एवं दिगो रूपमा सम्पन्न गर्न नगरपालिकाको योजना अनुगमन समितिले महत्त्वपूर्ण भूमिका खेलेको छ। भिमान नगरपालिकाको हकमा हामीले हालेका योजनाहरू काम गर्दा गर्दैको बिचमा अनुगमन जान्छौँ। त्यहाँका त्यो रोडाहरू, ती कच्चा पदार्थहरू, ती चिजहरू के हाल्ने हो, कति प्रतिशत हाल्ने हो, त्यो मलाई त थाहा हुँदैन। थाहा नहुने हुनाले यस विषयमा एकदम पुख्त हुनुभएको हाम्रो वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले सदस्यमा राखेको छु। लेखा, प्रशासकीय प्रमुख, प्राविधिक सबै भएर जान्छौँ र त्यहाँ हामीले हेर्दा इस्टिमेट अनुसार काम भएको छैन भने मैले ठाउँको ठाउँ यो चाहिँ हुँदैन भनेर मैले चाहिँ त्यहीँ नै मैले पास गर्दिनँ, नगर्छु तपाईँहरूको मैले कुनै भत्काउनु पर्ने भयो भने भत्काइदिन्छु, पास गरिँदैन, हामीले यो भएन भनेर आउँछौँ। आएपछि फेरि तपाईँको यो इस्टिमेट अनुसार तपाईँहरूले गरेको काम नभएको हुनाले त सकेपछि मात्रै आउनु भनेर भनेपछि फेरि हामी दोस्रो पटक अनुगमन जान्छौँ र उहाँहरूले हामीलाई प्रतिवेदनमा दिएका कुराहरू भयो कि भएन भनेर उहाँहरूले थाहा नपाई एक हामी छुट्टै तरिकाले अनुगमन जान्छौँ, एक हामी उहाँलाई खबर गरेर जान्छौँ र त्यसपछि मात्रै हामीले भुक्तानी दिन्छौँ। कति हो कति योजनाहरू मैले यो भएन भनेर मैले उहाँहरूको प्रतिवेदनै फालिदिन्छु उहाँहरूले बनाएपछि। मलाई सबैभन्दा खुसीको कुरा के लाग्छ भने हिजो केन्द्रले हालेको, प्रदेशले हालेको बजेटभन्दा पनि स्थानीय सरकारले हालेको बजेट बलियो र स्वस्थ, चुस्त, दुरुस्त, घोटाला नभइकन, कहीँ घुसपेट नभइकन एकदमसँग जस्ताको तस्तै जनताले पाउने विकास भनेको स्थानीय सरकारकै रहेछ, मलाई त्यो अनुभूति भएको छ। यसरी आवश्यकीय भौतिक पूर्वाधार निर्माणमा भिमात नगरपालिकाको समग्र नगर कार्यपालिका समूह जोडतोडका साथ लागेको छ। भिमातवासीले पहिले भन्दा धेरै हदसम्म परिवर्तन आभास गरेका छन्।